जुन अफर गरेको ब्यान्डविड्थ छ त्यो ब्यान्डविड्थमा हामीले सिग्नलिङ रेटहरू हामीले के गर्न सक्छौँ त भन्दाखेरि बढाउन चाहिँ सक्छौँ। अब हामीले हेर त मैले अस्ति यो डियो बाइनरी इन्कोडरमा प्रायः जसो क्वेसनहरू तिमीलाई यसरी सोध्ने गरिन्छ क्या है। अब यहाँनिर हेर त अब यो जुन जुन हामीले प्रिकोडर सर्किट युज गऱ्यौँ त्यो प्रिकोडर सर्किट युज गरिसकेपछि प्रायः जसो अब तिमीलाई चाहिँ यो प्याटर्नमा क्वेसनहरू सोधिदिन्छ र हामीले यो टेबल कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। अब यो एक्स्ट्रा बिट 1 राखेर पनि मैले गरिदिएको छु। त्यसै गरिकन हेर त एक्स्ट्रा बिट 0 अगाडि हेर त मैले एक्स्ट्रा बिट 0 युज गरेर पनि मैले चाहिँ गरिदिएको छु। यो टेबललाई एकचोटि राम्रोसँग पढ। मैले हिजो अस्तिको क्लासमा मैले जसरी भनेको छु त्यसरी नै गर्नुपर्ने हुन्छ है। अब यहाँनिर हेर त अब मोडिफाइड डियो बाइनरी इन्कोडर छ। योभन्दा अगाडिको डियो बाइनरी इन्कोडरमा डियो बाइनरी इन्कोडरले डिसी रेस्पोन्स अथवा डिसी सर्किटको लागि मात्रै युज हुन्थ्यो भने अब मोडिफाइड डियो बाइनरी इन्कोडरमा अब हामीले एसी रेस्पोन्स भएको च्यानलहरुमा पनि हामीले मोडिफाइड डियो बाइनरी इन्कोडर चाहिँ हामीले युज गर्न सक्छौं है। किनभने हेर त यो डियो बाइनरी इन्कोडरले यो तिम्रो एसी कम्पोनेन्टलाई सपोर्ट गर्थिएन भने अब यो मोडिफाइड डियो बाइनरी इन्कोडर हामीले युज गरिसकेपछि अब यसले यो एसी कम्पोनेन्टको ट्रान्समिसनलाई पनि सपोर्ट गर्ने भएको भएर हामीले हेर त जहाँ कहीं एसी कम्पोनेन्ट है अब ट्रान्समिसन अफ एसी कम्पोनेन्टको कुराहरू गर्ने बेलामा हामीले मोडिफाइड डियो बाइनरी इन्कोडर चाहिँ युज गर्नुपर्ने हुन्छ। अब यहाँनिर हेर त मोडिफाइड डियो बाइनरी इन्कोडरको यहाँनिर हेर त यो सर्किट छ यहाँनिर। अब यहाँ हेर त अब हामीले यहाँनिर एक्सअर गेट युज गरेका छौं, त्यसपछि फिडब्याक मेकानिजम युज गरेका छौं। त्यो फिडब्याक हेर त ट्वाइस अफ टिभी छ यहाँ है। अब यो टिभी भनेको बिट रेटको टाइम हो है। अब ट्वाइस अफ टिभीबाट डिले भएर फेरि फिडब्याक भएको छ। अब हामीले एकतिर हेर त इनपुट बाइनरी सिक्वेन्स दिएका छौं है एक्सअर गेटमा र अर्को हामीले फिडब्याक लिएर है अब त्यो ट्वाइस अफ टिभीबाट डिले गरेर फेरि हामीले त्यो एक्सअर गेटमा फेरि फिडब्याक इनपुट दिएका छौं। यो त तिम्रो प्रिकोडर सर्किट भयो। यतापट्टि हेर त मोडिफाइड डियो बाइनरी कन्भर्सन छ है। अब यो मोडिफाइड डियो बाइनरी कन्भर्सनले अब यहाँनिर हेर त फेरि हामीले यो प्रिकोडरको आउटपुट लगेर हामीले यो समर सर्किटमा इनपुट दिएका छौं। अब एउटा त्यो समर सर्किटमा हेर त एउटा डाइरेक्टली इनपुट छ, अर्को चाहिँ हेर त हामीले डिले युज गरेर फेरि त्यहाँनिर हामीले इनपुट दिएका छौं। त्यसपछि हेर त हामीले आइडियल च्यानलको ट्रान्सफर फंक्सन एचसीएफ त्यो आइडियल च्यानलमा फिड गरेर त्यसपछि हेर त हामीले यहाँनिर स्याम्पल स्विच लिएका छौं र त्यो स्याम्पल स्विचबाट हामीले आउटपुट सिक्वेन्सहरू हामीले निकालेका छौं। यो मोडिफाइड डियो बाइनरी इन्कोडर हो है। अब यहाँनिर हेर त अब सबै एक्सप्लेनेसन गर्ने यो चीजहरुले हो के। तिमीहरु अलिकति यो एक्सप्रेसनहरुमा हेर्नुपर्ने हुन्छ अनि यही एक्सप्रेसनकै टेबल कन्स्ट्रक्ट भएको हो के। त्यही भएर हेर त अब तिमीहरुले यो एक्सप्रेसन्सहरु थाहा भयो भने है यतापट्टि टेबल कन्स्ट्रक्ट गर्न सक्छौ र त्यो टेबल तिमीलाई थाहा भयो भने यतापट्टि तिमीले चाहिँ यो इक्वेसन्सहरु तिमीले चाहिँ प्लट गर्न सक्छौ। त्यही भएर हेर त अब यतापट्टिको इक्वेसन्सहरु याद गरेर तिमीहरुले टेबल कन्स्ट्रक्ट गर्न नि सक्यौ। त्यो टेबल जुन हामीले कन्स्ट्रक्ट गर्छौं त्यो भनेको यही इक्वेसन्सहरुबाट नै हामीले चाहिँ त्यो टेबल कन्स्ट्रक्ट गर्ने हो है। अब यहाँनिर थ्योरीहरु लेखिएको छ। अब हामीले हेर त त्यो एक्सअर गेटमा हामीले बाइनरी है बाइनरी बिट बीके चाहिँ हामीले अनकोरिलेटेड डिजिट अफ ड्युरेसन 2b सेकेन्ड्स भनेछौं है। अब यहाँनिर हेर त लेट सिम्बल 1 बी रिप्रेजेन्टेड बाइ अ पल्स अफ एम्प्लिट्युड अफ +1 volt 0 by -1 volt. When this sequence is applied to the modified DIO binary encoder, it is converted into 3 level of output of +2 volt, 0 and -2 volt. The output of precoder is fed to the channel and further sampled uniformly for every TV second to produce the modified DIO binary encoded sequence CK. अब सीके हेर त यहाँनिर हेर त हामीले निकालेको जुन एके छ एके माइनस 2 छ
त्यो डिले हेर त बाई 2b सेकेन्ड छ नि हैन, त्यही भएर हामीले यहाँनिर AK - 2 गरेका छौँ। अब यहाँ मोडिफाइड डिओ बाइनरी को आउटपुट हेर त, CK को भ्यालु हेर त, AK इक्वल्स टु AK - 2 भयो भने इक्वल्स टु 1 भयो भने यो 2 भोल्ट छ, AK नट इक्वल टु AK - 2 है, त्यो CK को भ्यालु 0 भोल्ट छ। सिमिलरली AK इक्वल्स टु AK - 2 इक्वल्स टु 0 भयो भने यसको CK को भ्यालु कति हुन्छ त, -2 भोल्ट हुन्छ। अब यहाँनिर हेर त, लेट HF बी द ट्रान्सफर फंक्शन अफ द मोडिफाइड डिओ बाइनरी कन्भर्सन फिल्टर, SDF delay line filter and SCF ideal channel respectively. The overall transfer function of the modified geobinary encoder is HF equals to त्यो delay filter को, delay line filter को transfer function into है त्यो तिम्रो ideal channel को transfer function SCF। अब यो गर्ने बेलामा हामीले यो एक्सप्रेसन्सहरु आउँछ है। अब यो एक्सप्रेसन तिमीहरुले देखाउनु पर्यो। अनि यहाँनिर हेर त, यो आइडियल च्यानलको ब्यान्डविड्थ है, जहिले पनि हेर त 1/2 अफ यो 2 TB हुन्छ है, यो टाइम जुन छ है। अब यो 1/2 TB छ र हामीले यहाँनिर अब SCF इक्वल्स टु 1 फर फ्रिक्वेन्सी लेस देन इक्वल्स टु 1/2 TB, 0 अदरवाइज है। अब यो लिमिट लगाएर अब हामीले HF इक्वल्स टु 2J sin 2 pi FTB x एक्सपोनेंशियल माइनस J J 2 pi FTB फर फ्रिक्वेन्सी लेस देन इक्वल्स टु 1/2 TB अदरवाइज 0 हैन। अब यो गरिसकेपछि हामीले यो डिओ बाइनरी इन्कोडरको फ्रिक्वेन्सी रेस्पोन्स हामीले यसरी प्लट गर्छौं है। र मेरो यो इक्वेसन नम्बर 3 को हेर त, यहाँनिर इक्वेसन नम्बर 3 को है, यो इक्वेसन नम्बर 3 यहाँनिर को, यसको इन्भर्स फुरियर ट्रान्सफर तिमीले लियो भने है, यसको इक्वेसन हेर त, इन्भर्स फुरियर ट्रान्सफर लिने बेलामा ट्वाइस अफ TB स्क्वायर साइन पाई T/TB पाई 2 TB माइनस T आउँछ है। अब यसको इम्पल्स रेस्पोन्स पनि यहाँ देखाइएको छ है। अब यहाँनिर हेर त, इन अर्डर टु eliminate the possibility of error propagation in modified DO binary system। अब हामीले हेर त, त्यो DO binary इन्कोडर सिस्टममा पनि हेरेका थियौं। त्यो एरर हामीले मिटिगेट गर्नको लागि हामीले प्रिकोडर सर्किट युज गरेका थियौं। त्यस्तै गरिकन यहाँ मोडिफाइड DO बाइनरी इन्कोडरमा पनि हामीले हेर त, जुन मोडिफाइड DO बाइनरी इन्कोडरमा इनपुट दिनुभन्दा अगाडि हामीले प्रिकोडर सर्किट राखेका थियौं। अब यो प्रिकोडर सर्किट हामीले राख्यौं भने है, यसले के गर्छ त भन्दाखेरि जुन एरर छ त्यो एररलाई मिटिगेट गर्ने, मिनिमाइज गर्ने काम गर्छ। त्यही भएर हामीले त्यहाँनिर हेर त प्रिकोडर सर्किटहरु राख्छौं है। अब प्रायर टु द इनपुट अफ मोडिफाइड डिओ बाइनरी मोडिफाइड डिओ बाइनरी, precoder converts the binary input sequence into another binary sequence given as BK equals to AK AK plus AK minus 2। जुन कुरा त्यो फिगरमा स्पष्ट देखाइएको छ है। अब तिमीले हेर त, XOR गेटको इनपुटमा एउटा बाइनरी इनपुट दिएका छौ, तलपट्टि हेर त तिमीले ट्वाइस अफ TB बाट डिले गरेर है, त्यो फेरि XOR गेटमा तिमीले फिडब्याक इनपुट दिएका छौ है। त्यस्तै गरिकन हेर त, द सिक्वेन्स AK इज द input of the final modified DO binary encoder, DO binary filter. Here the output CK is defined as CK equals to 0 if BK is represented by symbol 0 है। अब यो हेर त, टेबल कन्स्ट्रक्ट गर्ने बेलामा युज हुन्छ है यो पार्टहरु। यहाँनिर हेर त, AK को भ्यालु निकाल्यौ हामीले। अब CK को रिप्रेजेन्टेसन तिम्रो हेर त है, CK equals to 0 if BK is represented by symbol 0 है। either if BK is represented by सिम्बल 1 को लागि हामीले +2 भोल्ट पनि लिन सक्यौ, त्यसपछि हामीले -2 भोल्ट पनि लिन चाहिँ सक्छौं के है। अब त्यो चाहिँ अब हामीले कतिखेर +2 भोल्ट लिने, कतिखेर -2 भोल्ट लिने भन्ने कुरा चाहिँ म त्यो टेबल कन्स्ट्रक्ट गर्ने बेलामा भन्छु। अब यहाँनिर हेर त, नाउ द डिकोडेड डिजिट BK एट द रिसिभर आउटपुट आर एक्सट्र्याक्टेड है। अब हामीले हेर त, मोडिफाइड डिओ बाइनरी इन्कोडरबाट इन्कोडेड आउटपुट CK त निकाल्यौं। अब यो CK
हामीले ट्रान्समिट गर्छौँ। अब त्यो ट्रान्समिट गरिसकेपछि अब रिसिभर साइडमा त फेरि हामीले ओरिजिनल मेसेज सिग्नल त एक्सट्र्याक्ट गर्नु पर्यो। त्यो ओरिजिनल मेसेज सिग्नलको लागि हेर त बीके है बार इक्वल्स टु सिम्बल 1 इफ सीके इज लेस ग्रेटर देन इक्वल्स टु 1 भोल्ट है इक्वल्स टु सिम्बल 0 है लेस देन 1 भोल्ट अर इक्वल्स टु 1 भोल्ट है। अब यो हामीले म्याग्निट्युड मात्रै हेर्ने हो क्या, हामीले त्यो प्लस माइनस हेर्दैनौँ है। अब 1 हुनको लागि ग्रेटर देन 1 भोल्ट, 0 हुनको लागि लेस देन 1 भोल्ट अथवा इक्वल्स टु 1 भोल्ट, हामीले म्याग्निट्युड मात्रै लिने हो। The decoded sequence are exactly as same as the original binary sequence in the absence of noise in the channel. However, 2 extra bits are added to the precoded sequence AK in the modified DO binary encoder. त्यो कुरा त हामीले हेरिसक्यौँ। हेर त त्यो दुईवटा एक्स्ट्रा बिट लिनुपर्ने हुन्छ क्या। हामीले डिओ बाइनरी इन्कोडरमा एउटा एक्स्ट्रा बिट लिएका थियौँ, आइदर 1 लियौँ आइदर 0 लियौँ, तर यो केसमा हामीले चाहिँ दुईवटा एक्स्ट्रा बिट लिनुपर्ने हुन्छ है। अब यहाँनिर हेर त हामीले टेबल पनि कन्स्ट्रक्ट गर्न सक्छौँ। अब तिमीलाई हेर त क्वेसन दियो है, क्वेसन यसरी दिन सक्छ कि कन्सिडर अ बाइनरी सिक्वेन्स BK equals to 0 1 0 0 1 0 0 1 apply to the input of the precoded modified DO binary sequence. Determine the sequence AK at the precoder output. AK हामी जेनेरेट गर्छौँ है। अब माथि मैले तिमीहरूलाई भनिसकेँ यो इक्वेसनबाट हामीले चाहिँ यो टेबल कन्स्ट्रक्ट गर्ने बेलामा यो इक्वेसन्सहरू चाहिँ हेर्नुपर्ने हुन्छ भनिरहेको थिएँ मैले। जस्तो हेर त भोल्टेज रिप्रेजेन्टेसन अफ AK assuming a symbol 1 to be represented by plus 1 volt and 0 by minus 1 volt है। त्यसपछि C मा हेर त the sequence CK and the output of the modified DO binary filter assuming the additional bit to be 1 1 at the beginning of the precoded sequence AK. The decoded sequence BK bar at the receiver output compare the sequence with the original bit sequence BK. अब हेर त यो जुन बीके जुन तिमीलाई भ्यालु दिएको छ है, पहिला हामीले हेर त यसलाई प्रिकोडरमा दिन्छौँ। त्यो प्रिकोडरको आउटपुट भनेको एके हो। अब त्यो प्रिकोडरको आउटपुट बल्ल हामी मोडिफाइड डिओ बाइनरी इन्कोडरमा फिड गर्छौँ। मोडिफाइड बाई डिओ बाइनरी इन्कोडरको आउटपुट भनेको सीके हो है। अब यो हामी ट्रान्समिट गर्छौँ। त्यो ट्रान्समिट गरेपछि रिसिभिङ साइडमा है त्यो ओरिजिनल मेसेज बिट त फेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि ओरिजिनल जुन इन्फर्मेसन अथवा मेसेज बिट पठाएको हो त्यसलाई त फेरि एक्सट्र्याक्ट गर्नु पर्यो। त्यही भएर यो बीके बारको भ्याल्यु है, यो एक्सट्र्याक्टेड गरेको भ्याल्यु के रिसिभिङ साइडमा र बीके को भ्याल्यु एक्ज्याक्टली सेम हुनुपर्छ है। अब यहाँनिर हेर त मैले हेर त तिमीलाई इनपुट बाइनरी सिक्वेन्स दियो नि, इनपुट बाइनरी सिक्वेन्स दिइसकेपछि हामीले 0 1 0 0 1 1 0 1 राख्यौँ। त्यसपछि हेर त अब मैले यहाँनिर हेर त 1 1 राखेको छु है, मैले एज्युम गरेको छु क्या। अब 1 1 राखेँ है। अब यो 1 1 दुईवटा बिट, यो केसमा हामीले डिओ बाइनरी इन्कोडरमा एउटा एक्स्ट्रा बिट लिन्थ्यौँ भने अब यो मोडिफाइडमा दुईवटा हामीले लिनुपर्ने हुन्छ। अब यहाँनिर हेर त अब मैले 1 1 लिइसकेपछि एके इक्वल्स टु के थियो हेर त माथि इक्वेसन हेर ल। इक्वेसन नम्बर 6 मा सबैले देखिरहेछौ यो सारा त इक्वेसन नम्बर 6। इक्वेसन नम्बर 6 है। एके इक्वल्स टु बीके प्लस प्लस रे एक्सअर अपरेसन मोडुलो 2 अपरेटर भन्छौँ यो एक्सअर अपरेसनलाई, एक्सअर अपरेसन एके माइनस 2। अब यो गर्नु पर्यो हामीले है। अब यो गर्नको लागि हेर त हाम्रो यहाँनिर हेर अब हाम्रो यहाँनिर एके माइनस 2 भनेको त यो भ्यालु हो नि होइन, यो भ्यालु हो। मलाई सुनिरहेछौ? हेलो
यहाँनिर हेर त अब यो बिट र यो बिटको अब एक्सअर अपरेसन गर्नु पर्यो 1 0 को एक्सअर अपरेसन भनेको कति आउँछ 1 आउँछ है अब सिमिलरली हेर त अब यो बिट र यो बिटको एक्सअर अपरेसन गर किनभने हेर त AK इक्वल्स टु BK XOR अपरेसन AK - 2 हो अब सिमिलरली हेर त यो बिट र यो बिटको एक्सअर अपरेसन गर्नु पर्यो सिमिलरली हेर त यो बिट र यो बिटको एक्सअर अपरेसन गर सिमिलरली हेर त यो बिट र यो बिटको एक्सअर अपरेसन गर सिमिलरली हेर त यो बिट र यो बिटको एक्सअर अपरेसन गर सिमिलरली हेर त यो बिट र यो बिटको एक्सअर अपरेसन गर है त्यसपछि हेर त यो बिट र यो बिटको एक्सअर अपरेसन गर्यो भने है 1 1 को एक्सअर अपरेसन भनेको 0 हो यसरी हेर त सबै आयो हैन भ्यालु एक एक को भ्यालु आयो है अब यहाँनिर हेर त हामीले जुन यहाँ रिप्रेजेन्टेसन गरेका छौं नि है अब यो रिप्रेजेन्टेसन हेर्नु पर्यो भोल्टेज रिप्रेजेन्टेसन अफ AK +1 ले रिप्रेजेन्ट गर्ने कि -1 ले रिप्रेजेन्ट गर्ने हो त्यसको लागि हामीले सबभन्दा माथिको पार्ट चाहिँ हेर्नु पर्ने हुन्छ है अब माथि जाऊ यसको लागि अब यहाँ हेर त let symbol 1 be represented by a pulse of amplitude of +1 volt symbol 0 by -1 volt ल यसको लागि हेर त अब हामीले +1 र -1 कसरी लिन्छौं भन्ने कुरो हो के है अब यहाँनिर हेर त सबै 1 लाई हेर त सबै 1 लाई हामीले के गरेछौं +1 लिएका छौं 0 लाई हेर त -1 1 लाई हेर त +1 सिमिलरली हेर त 0 लाई -1 यसरी हामीले रिप्रेजेन्ट गर्यौं त्यसपछि हेर त डिओ बाइनरी इन्कोडर CK इक्वल्स टु है अब डिओ बाइनरी इन्कोडर CK इक्वल्स टु यहाँनिर के भनेको छ हेर त CK इक्वल्स टु है 0 if BK is represented by symbol 0 ±2 volt for symbol 1 भनेको छ क्या अब सिम्बल 1 को लागि हामीले कि +2 भोल्टले रिप्रेजेन्ट गर्नु पर्यो CK कि -2 भोल्टले रिप्रेजेन्ट गर्नु पर्यो अब यहाँनिर हेर त CK को लागि हेर त 0 को लागि 0 भयो 1 को लागि हेर त 2 भोल्टले रिप्रेजेन्ट गर्ने कि -2 भोल्टले हो अब यसको लागि हामीले यो AK को जुन छ नि यो माइनस यो भ्यालु हेर्नु पर्यो क्या त्यही भएर हेर त यो -2 भोल्ट 0 को लागि 0 स्ट्रेट अवे छ 0 को लागि 0 स्ट्रेट अवे छ अब यहाँनिर हेर त 1 यो 1 को लागि +2 भोल्ट लिने कि -2 भोल्ट लिने हो त्यसको लागि तिमीले भोल्टेज रिप्रेजेन्टेसन अफ AK है अब यहाँनिर हेर त यो -1 लिएको छ नि त्यही भएर हामीले यहाँ -2 भोल्ट लिनु पर्यो सिमिलरली हेर त यो 1 छ नि यो 1 लाई अब हामीले केले रिप्रेजेन्ट गर्ने 2 भोल्टले गर्ने कि -2 भोल्टले अब त्यसको लागि हेर त यहाँनिर +1 लेखिएको छ है +1 लेखिएको भएर हामीले यसलाई +2 भोल्टले रिप्रेजेन्ट गर्छौं
अब 0 को लागि 0 त समस्यै भएन। अब यो 1 को लागि +2 भोल्टले रिप्रेजेन्ट गर्ने कि -2 भोल्टले हो। अब यसको लागि हेर त यहाँनिर -1 छ, त्यही भएर हामीले यसलाई केले रिप्रेजेन्ट गर्नु पर्यो त -2 भोल्टले रिप्रेजेन्ट गर्नु पर्यो। अब अन्तिममा हेर त अब हाम्रो यो सीके आउटपुट त आयो। अब यो हामी ट्रान्समिट गर्छौँ। यो ट्रान्समिट गरिसकेपछि अब रिसिभिङ साइडमा बीके बार त निकाल्नु पर्ने हुन्छ। अब यो बीके बारको लागि हेर त अब यहाँ हेर त यो <2 भोल्टको लागि 0, लेस देन 1 भोल्टको लागि 0 छ। 0 भनेको त <1 भोल्ट हो, त्यही भएर 0 आयो। यहाँनिर हेर त <1 भोल्ट है, यो त -2 भोल्ट भनेको त <1 भोल्ट हो नि, त्यही भएर यहाँनिर के आएको छ 1 आयो। सिमिलरली यो 0 को लागि 0 0, यो -2 भोल्ट हेर त अब हामीले यसको म्याग्निट्युड मात्रै हेर्ने हो, प्लस माइनस हामी कन्सिडर गर्दैनौँ। म्याग्निट्युड भ्याल्यु हेर त <1 भोल्ट भएको भएर यहाँ 1, यहाँ नि म्याग्निट्युड भ्याल्यु <1 भोल्ट भएको भएर 1, 0 को 0 भइहाल्यो, यो 1 को 1 भइहाल्यो। अब हेर त यो इक्वेसन र है यो इक्वेसन हेर त एक्ज्याक्टली सेम छ। त्यही भएर हाम्रो यो मोडिफाइड डिओ बाइनरी इन्कोडरबाट हामीले जुन यसरी इन्कोडिङ र रिसिभिङ साइडमा जुन हामीले डिकोडिङ गरेका छौँ है, त्यो भ्यालुहरू एक्ज्याक्टली हामीले सेम देखाउनुपर्छ। अब त्यसको लागि हेर त यो माथिको इक्वेसन्सहरू तिमीलाई थाहा हुनु पर्यो क्या। यो इक्वेसन नम्बर 8, इक्वेसन नम्बर 7 है। अब यो थाहा भइसकेपछि हामीले यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ है। अब यो बिचमा तिमीहरूले यहाँ हेर है, यहाँनिर हेर त एके बीके प्लस ए, द सिक्वेन्स एके इज द इनपुट अफ द फाइनल डिओ लेखेको छ। यो सीके को आउटपुट यी पार्टहरू चाहिँ तिमीले हेर्नुपर्ने हुन्छ क्या है। अब यहाँनिर पनि हेर त है, यहाँ हेर त अब यो देखाइएको छ यहाँ है, यो सीके को उहरू है। अब यहाँनिर सिम्बल 0 लाई तिम्रो +1 भोल्ट, सिम्बल 0 लाई -1 भोल्ट, यो रिप्रेजेन्टेसनहरू तिमीहरूले हेर्नुपर्ने हुन्छ है। ठिक छ। अब यति गरेपछि हाम्रो मोडिफाइड डिओ बाइनरी इन्कोडर पनि सकिन्छ। अब यसको लागि हेर त थ्योरी धेरै छैन होइन। अब यसको ट्रान्सफर फङ्सनहरू निकाल्नु पर्यो, अनि ट्रान्सफर फङ्सन्सहरू निकालिसकेपछि है यहाँ जहाँनिर जुन लिमिटवाला इक्वेसन दिएको छ त्यो लिमिटवाला इक्वेसनबाट ट्रान्सफर फङ्सन र त्यो लिमिट इक्वेसन्सहरू लिएर हामीले यसको फ्रिक्वेन्सी रेस्पोन्स त्यस्तै गरिकन इम्पल्स रेस्पोन्स चाहिँ हामीले चाहिँ देखाइदिनु पर्ने हुन्छ है। त्यस्तै गरिकन हेर त मैले यहाँनिर अगाडि 0 0 राखेर पनि गरेको छु है, यो 0 0 राखेर नि गरेको छु है। अब यो 0 0 वाला पनि तिमीले हेर्न सक्छौ। एक्सअर अपरेसन गर है, त्यसपछि चाहिँ भोल्टेज रिप्रेजेन्टेसन एके को भोल्टेज रिप्रेजेन्टेसन गर। 0 लाई हामीले चाहिँ -1 भोल्टले रिप्रेजेन्ट गर्छौँ भने 1 लाई +1 भोल्टले रिप्रेजेन्ट गर्छौँ। यो रिप्रेजेन्टेसन गरिसकेपछि तिम्रो मोडिफाइड डिओ बाइनरी इन्कोडरको आउटपुट सीके को भ्यालु निकाल। त्यसपछि त्यो सीके भ्यालु हामीले ट्रान्समिट गर्छौँ। त्यो ट्रान्समिट गरिसकेपछि रिसिभिङ साइडमा डिकोडरको माध्यमबाट हामीले त्यसलाई एक्सट्र्याक्ट गर्छौँ। त्यो एक्सट्र्याक्ट भनेको बीके बारको भ्यालु हो है। यसरी हामीले के गर्न सक्छौँ त मोडिफाइड डिओ बाइनरी इन्कोडर हामीले हेर्न सक्छौँ है। अब यसमा केही छ भने सोधौँ है। अब हामी नेक्स्ट टपिकतिर जाउँ। यहाँनिर हेर त एम एरे सिग्नलिङ कम्पेरिजन विथ बाइनरी सिग्नलिङ भनेछ। अब यो बाइनरी सिग्नलिङ भन्नाले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि जुन डिस्क्रिट रिप्रेजेन्टेसन छ कुनै पनि सिग्नलको है, त्यो रिप्रेजेन्टेसन हामीले गर्ने भनेको आइदर 0 आइदर 1 ले हो। अब 0 भनेको तिम्रो अफ स्टेट हो, 1 भनेको हामीले अन स्टेट भनेर रिप्रेजेन्ट गर्छौँ के। 0 भनेको नो पल्स, 1 भनेको प्रेजेन्स अफ पल्स। हामीले यसरी जुन बाइनरी रिप्रेजेन्टेसन गर्छौँ है, त्यही बाइनरी रिप्रेजेन्टेसन जुन बाइनरी नम्बर्सहरू युज गरेर हामीले जुन डिस्क्रिट इन्फर्मेसन जुन हामीले ट्रान्समिट गर्छौँ
र रिसिभिङ साइडमा त्यसै गरिकन जुन हामीले बाइनरी फर्मको सिग्नलहरू जुन हामी रिसिभ गर्छौँ त्यसलाई हामीले बाइनरी सिग्नलिङ भन्छौँ। त्यसरी बुझौँ है। बाइनरी नम्बर भनेको त 0 1 को रिप्रेजेन्टेसन हो नि। त्यही भएर हामीले यो डिजिटल कम्युनिकेसन अथवा डिस्क्रिट फर्म अफ कम्युनिकेसनमा हामीले ट्रान्समिट गर्ने सिग्नल भनेको 1 र 0 को फर्ममा हो क्या। 1 भनेको प्रेजेन्स अफ पल्स, 0 भनेको नो पल्स। त्यही यहाँ रिप्रेजेन्टेसन गरिएको छ बाइनरी सिग्नलिङमा। जहाँनिर 1 1 छ त्यहाँनिर पल्स देखाइएको छ, जहाँनिर 0 छ त्यहाँनिर पल्स देखाइएको छैन। अब यहाँनिर हेर त मल्टी लेभल सिग्नलिङ भनेको छ क्या। एम एरे सिग्नलिङ भनेको के हो है। अब एम एरे सिग्नलिङ भनेको अब हामीले यही बाइनरी बिटको पेयरिङ गरेर है। अब यो हेर त अघि मैले 0 र 1 भने नि होइन र। अब यही बाइनरी बिटको पेयरिङ गरेर हामीले चाहिँ सिग्नलहरू रिप्रेजेन्टेसन गर्न सक्छौँ। जस्तो फर एक्जाम्पल हेर त हामीले 2 बिट बाइनरीको पेयरिङ गर्यौँ भने वी क्यान रिप्रेजेन्ट 4 एम्प्लिट्युड लेभल्स अथवा 4 लेभलिङ हामीले गर्न सक्छौँ है। अब तिम्रो हेर त तिम्रो बाइनरी नम्बर हामीले 2 पेयरिङको लियो भने m इक्वल्स टु 2 को पावर n भनेको बाइनरी पेयर हो क्या। बाइनरी पेयर मैले 2 लियो भने इक्वल्स टु 2 को पावर 2 भनेको 4 हो। भनेपछि 4वटा एम्प्लिट्युड लेभल हुन्छ क्या यहाँनिर। 4वटा एम्प्लिट्युड लेभल भनेको 0 0 1 0 1 1 र है अथवा 0 1 1 0 त्यसपछि 0 0 1 0 0 1 होइन, त्यसपछि 1 1 1 हो। भनेपछि हामीले 4वटा हामीले है 4वटा लेभल अथवा 4वटा पेयरिङ 0 0 0 1 1 0 र 1 1 को पेयरिङ बिटहरू हामीले ट्रान्समिट गर्न सक्छौँ। त्यो भनेको तिम्रो मल्टी लेभल सिग्नलिङ हो। जस्तो मैले नम्बर अफ बिट चाहिँ n इक्वल्स टु 3 लिए भनेपछि यसमा कति हुने भयो, 8वटा एम्प्लिट्युड लेभल हुने भयो। 8वटा एम्प्लिट्युड लेभललाई हामीले 3 बिटले रिप्रेजेन्ट गर्छौँ। यो हेर त 0 0 0 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 1 1 1 हुन्छ। 0 देखि 7वटासम्म एम्प्लिट्युड लेभल भयो क्या। त्यो 7वटा एम्प्लिट्युड लेभललाई हामीले 3वटा बाइनरी पेयरको बिटले रिप्रेजेन्ट गर्ने हो। त्यही हो नि होइन र। त्यस्तै गरिकन हेर त तिमीले नम्बर अफ बिट चाहिँ 4वटा लियौ। 4वटा लिने भनेको m इक्वल्स टु 2 को पावर 4। 2 को पावर 4 भनेको त 16वटा लेभल हो। हेर 16वटा लेभल होइन त। अब 16वटा लेभल भनेको हेर त कहाँसम्म जाने भयो त भन्दाखेरि 4वटा बिटको पेयर 0 0 0 देखि 1 1 1 1 सम्म जान्छ। त्यो भनेको 15 सम्म जाने भयो क्या है। त्यही भएर हामीले यो सिग्नलिङमा है अब हामीले एउटा बाइनरी सिग्नलिङ भन्छौँ, अर्को भनेको एम एरे सिग्नलिङ हो। अब बाइनरी सिग्नलिङ भनेको त अब सिम्पल बाइनरी फर्मको 0 1 हो। एम एरे सिग्नलिङ भनेको त हामीले यही बाइनरी बिटलाई पेयर गरेर है हामीले डिफ्रेन्ट एम्प्लिट्युड लेभलमा हामीले डिस्क्राइब गर्न सक्छौँ अथवा ट्रान्समिट गर्न सक्छौँ। त्यसलाई हामीले के भन्छौँ, एम एरे सिग्नलिङ भन्छौँ। त्यसरी बुझ्नु पर्यो। अब मैले नम्बर अफ बिट चाहिँ पेयर है। अब पेयर 5वटा बाइनरी बिटको पेयर गर्यो भने कतिवटा लेभल हुने भयो, 32वटा हुने भयो। 6 को लियो भने कति हुने भयो, 64 हुने भयो। यसरी हामीले चाहिँ यो एम एरे सिग्नलिङ चाहिँ हामीले रिप्रेजेन्ट गर्छौँ। अब यहाँनिर हेर त अलिअलि एक्सप्रेसन्सहरू छ यहाँनिर। जस्तो हेर त लेट अस कन्सिडर एन एम एरे सिग्नलिङ सिस्टम having a signaling alphabet that contains m symbol. Let the symbol duration be t second. The signal rate is equals to r equals to 1 by t है। अब त्यस्तै गरिकन यहाँनिर हेर त r equals to 1 by t भयो। अब फर एम एरे कोडिङ इच पल्स करस्पोन्डिङ्स टु अ ब्लक अफ n मेसेज बिट गिभन बाई n equals to log 2m है। अनि त्यसपछि हेर त हामीले t equals to tv log 2m गरेका छौँ। सिमिलरली एम एरे सिग्नलिङ रेट इज गिभन बाई आरएस इक्वल्स टु है तिम्रो आर लग 2m छ है। अब आरएस भनेको सिग्नलिङ रेट अफ एम एरे सिग्नलिङ, आरबी भनेको सिग्नलिङ रेट अफ बाइनरी सिस्टम। यसैले हामीले एम एरे सिग्नलिङको रेट पनि निकाल्न सक्छौँ।
है। अब यो त तिम्रो एमएरे सिग्नलिङ र बाइनरी सिग्नलिङको पार्ट भयो। अब यहाँनिर हेर त एउटा आई प्याटर्न भन्ने छ के है। अब यो आई प्याटर्न भन्नाले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हामीले प्र्याक्टिकल वेबाट है हामीले इन्टर सिम्बल इन्टरफेरेन्सलाई जुन हामी स्टडी गर्छौँ है र त्यसको इफेक्ट पल्स कोड मोडुलेसनमा इन्टर सिम्बल इन्टरफेरेन्सको इफेक्ट र त्यसको स्टडी र एनालाइसिसलाई हामीले आई प्याटर्नबाट हामीले चाहिँ त्यसलाई एनालाइसिस हामीले गर्न सक्छौँ। अब यो आई प्याटर्न भन्ने बित्तिकै यो हामीले ओसिलोस्कोपमा है, अब यहाँ ओसिलोस्कोपमा हामीले रिसिभ बाइनरी डाटा र सतुत वेभ फर्म है, सतुत वेभ फर्म अब हामीले चाहिँ ओसिलोस्कोपमा हामीले हेऱ्यौँ भने है, अब त्यहाँनिर हेर त अब हामीले चाहिँ यो सतुत वेभ फर्म चाहिँ हामीले इन्टरनल जेनेरेट गर्नु पर्यो र त्यसपछि हाम्रो जुन ट्रान्समिट भएको बाइनरी डाटा हामीले चाहिँ त्यो ओसिलोस्कोपमा दियो भने यस्तो खालको तिम्रो के आउँछ त भन्दाखेरि यो आँखा जस्तै के है, यस्तो किसिमको प्याटर्न चाहिँ तिम्रो ओसिलोस्कोपमा चाहिँ हाम्रो डिस्प्ले हुन्छ है। त्यही भएर अब यो आई प्याटर्न भन्नाले हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यो इन्टर सिम्बल इन्टरफेरेन्सको है, इन्टर सिम्बल इन्टरफेरेन्सको स्टडी र एनालाइसिस है, र स्टडिज र एनालाइसिस जुन हामीले ओसिलोस्कोपमा गर्छौँ है, यो प्र्याक्टिकल एनालाइसिस, त्यसको लागि हामीले जहिले पनि हेर त हाम्रो ओसिलोस्कोपमा हामीले सतुत वेभ चाहिँ इन्टरनली जेनेरेट गर्छौँ र त्यस्तै गरिकन हामीले चाहिँ बाइनरी बिट चाहिँ भर्टिकल डिफ्लेक्सन प्लेटमा दियौँ भने है, अब यस्तो किसिमको प्याटर्न आउँछ। यो प्याटर्नलाई हामीले के भन्छौँ? आई प्याटर्न भन्छौँ। अब यो आई प्याटर्नबाट हामीले हेर त के इन्फर्मेसन्सहरू लिन सक्छौँ है। त्यसको लागि हेर त यो इन्टरप्रिटेसन अफ आई प्याटर्न छ। यहाँनिर हेर त यो भनेको मार्जिन ओभर नोइज हो, यो बेस स्याम्पलिङ टाइम छ, यो आई प्याटर्नले दिने इन्फर्मेसन्सहरू हो। यहाँनिर हेर त स्लोप सेन्सिटिभिटीहरू छ है, टाइम इन्टरभल ओभर विच द वेभ क्यान बी स्याम्पल्ड भनेर यो जुन टाइम इन्टरभल दिएको छ। अब यहाँनिर हेर त आई प्याटर्नले के प्रोभाइड गर्छ भन्ने कुरो हो क्या। आई प्याटर्नबाट हेर त यो जुन मैले भने नि जुन भर्टिकल डिफ्लेक्सन प्लेटमा तिमीले बाइनरी डाटा दिन्छौ र इन्टरनल्ली ओसिलोस्कोपमा जेनेरेट भएको सतुत वेभ फर्म हामीले ओसिलोस्कोपमा प्रोजेक्ट गऱ्यौँ भने यस्तो किसिमको आँखाको जस्तो एउटा प्याटर्न हामीले थाहा पाउँछौँ। आँखाको जस्तो तिम्रो प्याटर्न चाहिँ हामीले ओसिलोस्कोपको डिस्प्लेमा हामीले हेर्न सक्छौँ। अब यो आई प्याटर्नबाट हामीले फलोइङ इन्फर्मेसन्सहरू हामीले लिन सक्छौँ। जस्तो अब बेस टाइम स्याम्पलिङ टाइम कति हुन्छ, यसको मार्जिन अफ नोइजहरू कति छ, यसको सेन्सिटिभिटीहरू कति छ, त्यो कुराहरू हामीले प्र्याक्टिकल्ली स्टडी गर्न सक्छौँ। अब यहाँनिर हेर त अब हामीले जताततै इन्टर सिम्बल इन्टरफेरेन्स भरिरहेका छौँ के है। अब कुनै पनि कम्युनिकेसन च्यानलको है क्वालिटीको कुरा गर्ने बेलामा इन्टर सिम्बल इन्टरफेरेन्स चाहिँ मेजर लिमिटिङ फ्याक्टर्सहरू हो क्या। किनभने हेर त सिम्बल्सहरू एक आपसमा इन्टरफियर भइदियो भने त्यो कम्युनिकेसन च्यानल अथवा त्यो सिस्टमको क्वालिटी डिग्रेड हुने हो। त्यही भएर हेर त अब यहाँनिर हामीले आई प्याटर्नको एउटा कन्सेप्ट हेर्दैछौँ क्या। यो आई प्याटर्न भन्नाले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि इन्टर सिम्बल इन्टरफेरेन्सको प्र्याक्टिकल एनालाइसिस है, प्र्याक्टिकल सिम्प्लिफिकेसन चाहिँ हामीले ओसिलोस्कोपमा तिमीले बाइनरी जति पनि बाइनरी इनपुट छ त्यो भर्टिकल डिफ्लेक्सन प्लेटमा देऊ र त्यो ओसिलोस्कोपले इन्टरनल्ली जेनेरेट गर्ने जुन सतुत वेभ दियो भने तिमीले ओसिलोस्कोपको मोनिटरमा एउटा हेर त आई जस्तो प्याटर्न भएको, आँखा जस्तो प्याटर्न भएको तिमीले चाहिँ फिगर चाहिँ डिस्प्ले भएको देख्छौ। अब यही आई प्याटर्नबाट हामीले धेरै इन्फर्मेसन्सहरू चाहिँ गेन गर्न सक्छौँ। त्यसको लागि हेर त बेस स्याम्पलिङ टाइम कति हो है, ताकि हामीले
इंटर सिम्बल इन्टरफेरेन्सलाई बढी से बढी मिनिमाइज गर्नको लागि सबभन्दा बेस्ट स्याम्पलिङ टाइम कति हो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ है। अब यसको मार्जिन अफ नोइजहरू पनि पत्ता लगाउन सक्छौँ। अब यसको मार्जिन अफ नोइज थाहा हुने बित्तिकै है अब हामीले त्यो जुन डिस्क्रिट इन्फर्मेसन जुन डिजिटल इन्फर्मेसन जुन हामी पठाउँछौँ त्यो मार्जिन अफ नोइज हामीलाई थाहा भइसकेपछि हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यो जुन ट्रान्समिट गरेको डाटालाई चाहिँ मिनिमम नोइज इफेक्ट हुने गरेर हामीले चाहिँ त्यसलाई चाहिँ डाटाहरू चाहिँ ट्रान्समिट गर्न सक्छौँ। यस्तै गरिकन हेर त हामीले सेन्सिटिभिटी पनि थाहा पाउन सक्छौँ है। अब यो सेन्सिटिभिटीहरू थाहा भयो भने विभिन्न किसिमको एररहरूलाई हामीले मिटिगेट गर्न सक्छौँ। त्यस्तै गरिकन हेर त नन लिनियर ट्रान्समिसन डिस्टोर्सनहरू पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले त्यसलाई घटाउन चाहिँ सक्छौँ। अब यो नन लिनियर ट्रान्समिसन डिस्टोर्सन भनिरहेको छ। अब लिनियर ट्रान्समिसन डिस्टोर्सनलाई त हामीले मिनिमाइज गर्न सक्छौँ है। अब नन लिनियर भनेको अनप्रेडिक्टिभ हो क्या। यो अनप्रेडिक्टिङ खालको ट्रान्समिटिङ डिस्टोर्सनहरूलाई पनि हामीले चाहिँ यो आई प्याटर्नको स्टडीबाट हामीले चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ अथवा आई प्याटर्नले त्यो इन्फर्मेसन दिन्छ भनेको क्या है। अब यस्तै गरिकन हेर त अब हामीले पनि यो इंटर सिम्बल इन्टरफेरेन्स है। अब कति बेला चाहिँ हामीले त्यो इंटर सिम्बल इन्टरफेरेन्सलाई मिनिमाइज गर्न सक्छौँ भन्ने स्टडी अब यो आई प्याटर्नबाट हामीले पाउन सक्छौँ। त्यही भएर हेर त अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि आई प्याटर्न भनेको यो असिलोस्कोपमा एउटा प्याटर्न चाहिँ डिस्प्ले गर्न सकिन्छ है। अब त्यो प्याटर्न डिस्प्ले गर्नको लागि हामीले भर्टिकल डिफ्लेक्सन प्लेटमा बाइनरी डाटा दिनु पर्यो र इन्टरनल्ली जेनेरेट भएको सटुथ है वेभ हाम्रो इन्टरमिक्स भइदियो भने एउटा आँखा जस्तो एउटा प्याटर्न आउँछ है। त्यो प्याटर्नलाई हामीले आई प्याटर्न भन्छौँ। त्यो आई प्याटर्नबाट हामीले भेरियस इन्फर्मेसन्सहरू हामीले पाउन सक्छौँ। किनभने हेर त अब हामीले के भनिरहेका छौँ त भन्दाखेरि कुनै पनि ट्रान्समिसन सिस्टममा इंटर सिम्बल इन्टरफेरेन्सहरू है एकदमै तिम्रो चाहिँ क्रुसियल फ्याक्टर्सहरू हो। त्यो इंटर सिम्बल इन्टरफेरेन्स बढी भइदियो भने त्यो सिस्टमको क्वालिटी सिस्टमको पर्फर्मेन्स घट्दै जाने हो। त्यही भएर यो आई प्याटर्न भनेको स्टडी अफ इंटर सिम्बल इन्टरफेरेन्स है इन अ प्र्याक्टिकल वे। अब यहाँ जुन डिस्प्ले भएको आई प्याटर्नबाट हामीले भेरियस इन्फर्मेसन्सहरू ग्यादर गर्न सक्छौँ। त्यही इन्फर्मेसनको आधारमा हामीले चाहिँ डिस्क्रिट ट्रान्समिसन अथवा डिजिटल कम्युनिकेसन गऱ्यौँ भने है लसेसहरू मिनिमाइज हुन्छ, इंटर सिम्बल इन्टरफेरेन्सहरू घट्छ है। त्यही भएर अब हामीले यो आई प्याटर्न चाहिँ को कन्सेप्ट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। ल अब यति गरेपछि यो च्याप्टर पनि भ्याइन्छ। अब यसमा पनि हेर त अब विभिन्न यहाँ धेरै न्युमेरिकलहरू छ। यो न्युमेरिकलहरू पनि हेर है। लगभग अब यो हामीले एकचोटि गरिसकेका छौँ क्या। यो ल रिलेटेडै छ यो न्युमेरिकलहरू। यो सकिन्छ होला है। यो न्युमेरिकल हेर एकचोटि। यहाँनिर हेर त सोर्स विथ ब्यान्डविथ अफ 4000 हर्ज इज स्याम्पल्ड एट निक्विस्ट रेट है। निक्विस्ट रेट भने त थाहा छ तिमीलाई, ट्वाइस अफ एफएस हुन्छ होइन र। एफएस इक्वल्स टु ट्वाइस अफ एफएम हुन्छ। यहाँनिर हेर त यो एफएमको भ्यालु 4000 हर्ज दिएको छ होइन। त्यस्तै गरेर हेर त एज्युमिङ द्याट द रिजल्टिङ सिक्वेन्स क्यान बी एप्रोक्सिमेटेड बाई अ डिस्क्रिट मेमोरी सोर्स with alphabet A, B, C, D, E with probability of 1/2, 1/4, 1/8, 1/16. Determine the rate of source in bit per second भनेछ। इन्फर्मेसन रेट निकाल भनेछ। इन्फर्मेसन रेट भनेको इन्ट्रोपी इन्टु सिम्बल रेट हो है। अब यसको लागि हेर त तिमीले इन्ट्रोपी निकाल्नु पर्यो। इन्ट्रोपी निकाल्नलाई त I इक्वल्स टु 1/m PI log टु 1/PI हो। अब यसको लागि हेर त तिमीलाई प्रोबाबिलिटी दिएकै छ। त्यो प्रोबाबिलिटी सबैको हेर त 1 2 3 4 चारवटा
प्रोबेबिलिटी दिएको छ। अब त्यो गर्यो भने तिमीलाई 15/8 बिट्स पर सिम्बल आउँछ। त्यस्तै गरिकन हेर्दा तिमीले स्याम्पलिङ फ्रिक्वेन्सी निकाल्न सक्छौ नि, होइन? एफएस इक्वल्स टु ट्वाइस अफ एफएम। एफएम भनेको 4000 छ, त्यही भएर एफएस इक्वल्स टु 8000 हर्ज आयो। यो 8000 हर्ज भनेको तिम्रो स्याम्पलिङ फ्रिक्वेन्सी भनेको रेट हो। यो रेट भनेको 8000 सिम्बल्स पर सेकेन्ड हो। अब यो टोटल इन्फर्मेसन रेट भनेको इन्ट्रोपी इन्टु सिम्बल रेट हो। यो सिम्बल रेट भनेको कति हुने भयो त? अब तिम्रो 15000 है बिट पर सेकेन्ड हुन्छ। यो क्याल्कुलेसन गर्न सकिन्छ। त्यसै गरिकन यो सेकेन्ड नम्बर क्वेसनले नि इन्फर्मेसन रेटै मागेको छ। अब यो माथिको क्वेसनसँग सिमिलर छ। अब थर्डको पनि हेर त सिमिलर भएको भएर मैले डिस्कस गर्न चाहिनँ। अब यहाँनिर पनि अब लगभग एउटै खालको क्वेसन छ, मात्र भ्यालुहरू मात्रै फरक छ नि यहाँ, है? इन्ट्रोपी निकाल्नु पर्यो, स्याम्पलिङ फ्रिक्वेन्सी निकाल्नु पर्यो। स्याम्पलिङ फ्रिक्वेन्सी भनेको नै सिम्बल रेट हो, जुन चाहिँ दिएको जुन हाम्रो स्याम्पलिङ फ्रिक्वेन्सी 20 किलो हर्ज आयो भने यो भनेको 20,000 सिम्बल्स पर सेकेन्ड हो, है? यो गरेपछि हामीले इन्फर्मेसन रेट निकाल्न सक्छौँ। यो गरेपछि हाम्रो यो च्याप्टर पनि सकिन्छ। अरू केही छ यो सोधौँ है, केही छ भने? सक्यो भने अब म अर्को नेक्स्ट च्याप्टर सुरु गर्छु। अब नेक्स्ट च्याप्टरमा हेर त, अब हामीले विभिन्न किसिमको बाइनरी डिजिटल मोडुलेसनहरू हामीले हेर्नुपर्ने हुन्छ है। एकैछिन है, मैले सेयर गर्दैछु। अब यहाँनिर हेर त, अब हामीले सबभन्दा पहिला त अब यो एकदमै बेसिक के हामीले डिजिटल मोडुलेसन टेक्निकहरू हामी हेर्छौँ। अब यहाँनिर हामीले एएसके, एफएसके र पिएसके भन्छौँ, डिस्क्रिट मोडुलेसन, डिजिटल मोडुलेसनतिर। अब यतातिर अब एनालग मोडुलेसनतिर तिमीहरूले बेसिक मोडुलेसन भनेर एम्प्लिट्युड, फ्रिक्वेन्सी र फेज मोडुलेसन पढ्यो भने, अब यहाँनिर हेर त बाइनरी डिजिटल मोडुलेसनमा हाम्रो बेसिक मोडुलेसन्सहरू भनेको तिम्रो एम्प्लिट्युड सिफ्ट किङ, फ्रिक्वेन्सी सिफ्ट किङ र फेज सिफ्ट किङ हो, है? अब यहाँनिर हेर त हामीले 3 डिफरेन्ट फर्म अफ डिजिटल मोडुलेसन, एएसके, एफएसके र पिएसके। अब यहाँनिर नि हेर त एएसके, एफएसके, पिएसकेमा पनि एम्प्लिट्युड सिफ्ट किङमा हेर त हामीले एम्प्लिट्युड कन्स्टेन्ट राख्ने हो, फ्रिक्वेन्सी र फेजलाई हामीले कन्स्टेन्ट गर्छौँ, चेन्ज गर्छौँ, है? अनि त्यसै गरिकन हेर त फ्रिक्वेन्सी सिफ्ट किङमा पनि हामीले फ्रिक्वेन्सी चेन्ज गर्छौँ, है? अब एम्प्लिट्युड र फेजलाई हामीले कन्स्टेन्ट राख्छौँ। यो हाम्रो फ्रिक्वेन्सी सिफ्टिङ हो।
फेज सिफ्टिङमा चाहिँ हामीले फेजलाई चेन्ज गर्ने हो, एम्प्लिट्युड र फ्रिक्वेन्सीलाई हामीले के गर्छौँ त कन्स्टेन्ट राख्छौँ। यसरी हामीले एएसके एफएसके र पिएसके चाहिँ विभिन्न जुन मोडुलेसन स्किम छ त्यसलाई चाहिँ हामीले यसरी हेर्छौँ है। अब देयर आर 3 डिफरेन्ट टाइप्स अफ डिजिटल मोडुलेसन। यस्तै गरिकन हाम्रो एनालग मोडुलेसनमा पनि तिमीले एम्प्लिट्युड मोडुलेसन, फ्रिक्वेन्सी मोडुलेसन अनि फेज मोडुलेसन भनेर पढ्यौ है। अब यहाँनिर हेर त हामीले एएसके एफएसके र पिएसके बारे पढ्छौँ। अब सबभन्दा पहिला हेर त हामीले एएसके बाट सुरु गर्छौँ। अब एएसके मोडुलेसन स्किम तिम्रो बाइनरी मोडुलेसन कस्तो खालको हो भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। अब एएसके को लागि हेर त यो एम्प्लिट्युड शिफ्ट किङ हो। अब सबभन्दा पहिलो है, सबभन्दा अर्लिएस्ट टाइप अफ मोडुलेसन स्किम हो जसलाई हामीले एएसके भन्छौँ। अब यो एएसके मोडुलेसनमा हेर त सिम्बल 1 को लागि हामीले एसी कस 2 पाई एफसिटी ले रिप्रेजेन्ट गर्छौँ भने है, सिम्बल 0 को लागि हामीले एसटी को जुन मोडुलेटेड भ्यालु हो है एएसके को मोडुलेटेड भ्यालु हामीले 0 ले रिप्रेजेन्ट गर्छौँ। किनभने हेर त यो त बाइनरी अथवा डिस्क्रिट फर्म अफ मोडुलेसन हो नि। डिस्क्रिट फर्म अफ मोडुलेसन भनेको हामीले ट्रान्समिट गर्ने जुन बाइनरी डाटा छ त्यो बाइनरी डाटा फर्म भनेको कि 0 हुन्छ कि 1 हुन्छ है। अब अहिले हेर त एएसके इज नो लङ्गर नो लङ्गर है एबोडेन्टली युज्ड इन डिजिटल कम्युनिकेसन सिस्टम। अब यो त सबभन्दा पुरानो फर्स्ट तिम्रो मोडुलेसन कन्सेप्ट हो क्या। अब यो एम्प्लिट्युड शिफ्टिङमा हेर त सिम्बल 1 लाई हामीले एसी को कस 2 पाई एफसिटी ले रिप्रेजेन्ट गर्छौँ फर द टाइम ड्युरेसन अफ टिभी। सिमिलरली हामीले सिम्बल 0 लाई 0 ले रिप्रेजेन्ट गर्छौँ। त्यही भएर अब एएसके सिग्नललाई हामीले सिम्पल ल्याङ्ग्वेजमा योलाई हामीले जेनेरेट गर्ने है। यसलाई अब हामीले जेनेरेसन कसरी गर्छौँ त भन्दाखेरि अन एन्ड अफ। अब सिम्बल 1 को लागि अन ले रिप्रेजेन्ट गर्छौँ है, सिम्बल 0 को लागि हामीले अफ ले रिप्रेजेन्ट गर्छौँ है फर द प्रिस्क्राइब टाइम अर पिरियड। त्यही भएर हेर त यो हामीले एएसके लाई कहिलेकाहीँ अन अफ किङ पनि भनिन्छ क्या, ओओके पनि भन्छौँ है। अब हेर त यहाँनिर हाम्रो क्यारियर है, क्यारियर हेर त हामीले सिटी इक्वल्स टु एसी कस 2 पाई एफसिटी ले रिप्रेजेन्ट गरेछौँ। एसी भनेको तिम्रो क्यारियरको एम्प्लिट्युड भइहाल्यो, एफसी भनेको क्यारियरको फ्रिक्वेन्सी भइहाल्यो। अब हेर त बाइनरी मोडुलेटेड एएसके सिग्नल भनेको सिम्बल 1 लाई हामीले एसी कस 2 पाई एफसिटी ले रिप्रेजेन्ट गर्छौँ भने है, अब सिम्बल 0 लाई हामीले 0 ले रिप्रेजेन्ट गर्छौँ। अब यो भनेको हेर त यो भनेको तिम्रो अनमोडुलेटेड सिग्नल हो। यतापट्टि हेर त अब हामीले यो क्यारियर सिग्नल हो मेरो, सरी यो माथिपट्टिको फिगर क्यारियर सिग्नल छ है। अब एएसके वेभ फर्म चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्छौँ है। अब यहाँनिर हेर त अब जहाँनिर 1 को भ्यालु छ त्यहाँनिर सिग्नल छ है। अब जहाँनिर 0 को चाहिँ भ्यालु छ त्यहाँनिर चाहिँ सिग्नल चाहिँ देखाइएको छैन। यहाँनिर हेर्न सक्छौ के यो एएसके वेभ हो। यहाँ 1 छ, यहाँ पनि 1 छ यी है। सिमिलरली हेर त यहाँ पनि 1 छ। अब यो 1 रिप्रेजेन्ट गर्नलाई फेरि हामीले यस्तो गर्नु पर्यो है। अब यो जेनेरेसन अफ एएसके वेभ फर्म को लागि हामीसँग सिम्पल एउटा प्रोडक्ट मोडुलेटर भयो हुन्छ है। अब यो प्रोडक्ट मोडुलेटरमा हेर त हामीले बाइनरी वेभ चाहिँ युनिपोलर फर्ममा दिएका छौँ। यतापट्टि हेर त अब हामीले क्यारियर वेभ चाहिँ फिड गरेका छौँ है, एसी कस 2 पाई एफसिटी है। अब एसी कस 2 पाई एफसिटी हामीले क्यारियर ओसिलेटरबाट हामीले क्यारियर वेभ एसी कस 2 पाई एफसिटी दिएका छौँ। यतापट्टि हेर त बाइनरी वेभ चाहिँ युनिपोलर फर्ममा है, बिटी हेर त युनिफर्म पोलर फर्ममा हामीले इनपुट दिइसकेपछि प्रोडक्ट मोडुलेटरको आउटपुट चाहिँ
बाइनरी एएसके वेभ हुन्छ है। अब यहाँनिर हेर त एम्प्लिट्युड शिफ्टिङ ASK modulates wave can be generated by applying binary wave in unipolar form BT and sinusoidal binary wave in unipolar form BT. And sinusoidal carry wave CT equals to AC cos 2 by FCT. अब यो हामीले यहाँनिर हेर त ब्यालेन्स मोडुलेटर अथवा प्रोडक्ट मोडुलेटर युज गरेका छौँ। द मोडुलेसन कजेज द शिफ्ट अफ द बेस ब्यान्ड स्पेक्ट्रम। अब यो पावर स्पेक्ट्रल डेन्सिटी अफ ESK सिग्नल हो है। यो PhD सिग्नल पनि तिमीहरूले बनाउनु पर्ने हुन्छ है। अब स्पेक्ट्रम shows that the ASK signal, which is basically the product of the binary sequence and the carrier signal, has a power spectral density same as that of baseband on and off signal, but shifted in frequency domain by plus minus FC है। यहाँ शिफ्टिङ भएको देखाउनु पर्यो। अब bandwidth of ASK modulated signal is approximately 3/TB hertz है। However, bandwidth can be reduced by using smoothened version of the pulse waveform BT instead of rectangular pulse waveform. A detection of binary ASK है। अब त्यहाँतिर त अब जेनेरेसन भयो। अब डिटेक्सनको लागि हेर त हामीले दुईवटा टाइपबाट हामीले बाइनरी ASK चाहिँ डिमोडुलेट गर्न सक्छौँ अथवा डिटेक्सन गर्न सक्छौँ। एउटा हेर त कोहेरेन्ट छ, कोहेरेन्ट सिन्क्रोनस डिटेक्टर, र अर्को भनेको नन कोहेरेन्ट डिटेक्टर हो। अब यो कोहेरेन्ट भनेको सिन्क्रोनस हो, नन कोहेरेन्ट भनेको फेरि असिन्क्रोनस हो क्या। अब यहाँ कोहेरेन्ट र सिन्क्रोनस डिटेक्टर पनि दुई किसिमको छ। एउटा फेज सिन्क्रोनाइजेसन छ, अर्को टाइम सिन्क्रोनाइजेसन छ। अब यो फेज सिन्क्रोनाइजेसनले ensures that the carrier wave generated locally at the receiver is locked in phase with respect to that used in the transmitter. Similarly, timing synchronization ensures proper timing of the decision making operation in the receiver with respect to the switching instant, switching to symbol 1 or 0 in the original data. अब यहाँनिर हेर्दा कोहेरेन्ट डिटेक्सन अफ ASK मा हामीले बाइनरी ASK चाहिँ AXK वेभ चाहिँ प्रोडक्ट मोडुलेटरमा दिएका छौँ। अब यो क्यारियर ओसिलेटरले हेर त cos 2 pi FCT दिएको छ। अब यहाँनिर डिमोडुलेसन प्रोसेस हुन्छ। अब त्यो डिमोडुलेटेड सिग्नल चाहिँ इन्टिग्रेटेड सर्किटमा जान्छ। अब यो इन्टिग्रेटेड सर्किट भनेको यहाँनिर लो पास फिल्टर हो है। अब यो इन्टिग्रेटेड सर्किटले के गर्छ त भन्दाखेरि लो पास फिल्टरिङ एक्सन गर्छ। जति पनि हाई फ्रिक्वेन्सी कम्पोनेन्ट छ है, जति पनि नोइजेसहरूलाई यसले के गरिदिन्छ त भन्दाखेरि डिस्ट्रिगार्ड गर्छ, रिजेक्टेड गरिदिन्छ है। यो इन्टिग्रेटेड सर्किटको आउटपुट अब डिसिजन डिभाइसमा जान्छ। अब डिसिजन डिभाइसमा हामीले थ्रेसहोल्ड डिफाइन गर्छौँ। अब इन्टिग्रेटेड सर्किट को आउटपुट अथवा इन्टिग्रेटेड सर्किट को प्रोसेस भएर आएको जुन आउटपुट छ त्यो डिसिजन डिभाइसमा जान्छ। अब डिसिजन डिभाइसमा हेर त हामीले थ्रेसहोल्ड एउटा डिफाइन गरेका छौँ है। अब थ्रेसहोल्ड डिफाइन गरिसकेपछि है, अब थ्रेसहोल्ड डिफाइन गरिसकेपछि यदि त्यो थ्रेसहोल्ड भन्दा बढी है, अब यो इन्टिग्रेटेडको आउटपुट चाहिँ थ्रेसहोल्ड भ्याल्यु भन्दा बढी भयो भने त्यसलाई हामीले सिम्बल 1 ले रिप्रेजेन्ट गर्छौँ। अदरवाइज हामीले त्यो डिसिजन डिभाइसले के गर्छ त सिम्बल 0 ले रिप्रेजेन्ट गर्छ है। यति चाहिँ हामीले के गर्नु पर्यो त हामीले चाहिँ टाइमिङ सिन्क्रोनाइजेसनको डिटेक्सन चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। यसै गरिकन हेर त यतापट्टि नन कोहेरेन्ट डिटेक्टर छ है। अब यो नन कोहेरेन्ट डिटेक्टर भनेको असिन्क्रोनस खालको डिटेक्टर सर्किट हो। अब यहाँनिर हेर त हामीले ब्यान्ड पास फिल्टर युज गरेका छौँ, त्यसपछि हामीले रेक्टिफायर सर्किट युज गर्छौँ है। अब रेक्टिफायर सर्किट पछि हामीले लो पास फिल्टर युज गरेका छौँ। अब यो लो पास फिल्टरको आउटपुट फेरि हामीले एउटा स्विचिङ सर्किट युज गरेका छौँ है, स्याम्पल स्विच सर्किट युज गरेका छौँ है। अब त्यो स्याम्पल स्विचबाट अब हाम्रो जुन डिमोडुलेटेड आउटपुट छ त्यो डिसिजन डिभाइसमा जान्छ र थ्रेसहोल्डसँग कम्प्यारिजन गर्छ। अब है, अब यहाँनिर रेक्टिफायर हेर त हामीले है यो यहाँनिर हेर त अब ब्यान्ड पास फिल्टरमा गयो, ब्यान्ड पास फिल्टरमा त्यो डिमोडुलेटेड सिग्नल अब त्यो रेन्ज अफ ब्यान्ड अफ सिग्नललाई यसले एलाउ गर्छ
त्यो ब्यान्ड पास फिल्टरबाट ब्यान्ड फिल्टर भइसकेपछि अब यो रेक्टिफायरमा जान्छ। अब रेक्टिफायरले डिमोडुलेसनको काम गर्छ है। अब त्यो डिमोडुलेसनको काम गरिसकेपछि है अब यो हेर त लो पास फिल्टरमा जान्छ। लो पास फिल्टरले हेर त त्यो डिमोडुलेटेड सिग्नलमा भएको नोइज कन्टेन्टलाई लो पास फिल्टरले के गरिदिन्छ त फिल्टर आउट गरिदिन्छ। र त्यो लो पास फिल्टरको आउटपुट चाहिँ अब स्विच हुँदै थ्रेसहोल्डसँग कम्प्यारिजन हुन्छ। थ्रेसहोल्डसँग कम्प्यारिजन हुने बेलामा अब त्यो थ्रेसहोल्डसँग बढी भयो भने सिम्बल 1 हुन्छ आउटपुट। थ्रेसहोल्डभन्दा बढी भयो भने त्यो सिम्बल 1 हुन्छ आउटपुट। थ्रेसहोल्डभन्दा कम भयो भने त्यसको आउटपुट कति हुन्छ? 0 हुन्छ। है यसरी हामीले एएसकेमा है हामीले कोरेन्ट अथवा सिन्क्रोनस डिटेक्टर पनि युज गर्न सक्छौँ र नन कोरेन्ट डिटेक्टरबाट पनि हामीले के गर्न सक्छौँ त डिमोडुलेसन गर्न सक्छौँ। है यसरी हेर्नु पर्यो यसलाई। अब यहाँनिर हेर त म्याथमेटिकल पार्टहरू दिएको छ है। यो क्यारियर सिग्नल हेर त एसी कस टु पाई यो क्यारियर सिग्नल हो है। यसको मैले क्यारियर पावर निकालेँ नि एसी स्क्वायर बाई 2 आउँछ है। एसी इक्वल्स टु रुट बाई 2 पिसी भयो है। अब यहाँनिर पिएस डेसिपेटेड पावर पर बिट भयो। अनि हामीले यो एसटी निकालौँ है। अब मोडुलेटेड वेभ भयो। यहाँनिर मोडुलेटेड वेभको एसटीको भ्यालु यो भइहाल्यो। यसको तिमीले फुरियर ट्रान्सफर लियो भने यस्तो खालको भ्यालु आउँछ। अब डिमोडुलेसनको लागि हेर त हामीले एस ड्यास टी इक्वल्स टु एसटी सिटी भयो। अब यो सबै डिमोडुलेटेड भयो। यहाँनिर हेर त हामीले इन्टिग्रेटेड सर्किट राख्यौँ, लो पास फिल्टरिङ राख्यौँ भने यो हायर फ्रिक्वेन्सी कम्पोनेन्टलाई यसले रिजेक्ट गरिदिन्छ है। र त्यसपछि हेर त यो भ्यालु मात्रै रहन्छ है। यो भनेको के हो त तिम्रो यो डिमोडुलेटेड अथवा ओरिजिनल सिग्नल हो है। अब यो तिम्रो एएसके मोडुलेसनको कन्स्टलेसन डायग्राम हो। यो कन्स्टलेसन डायग्राम चाहिँ थाहा हुनुपर्छ है। यो सोधिराख बेला बेला कन्स्टलेसन डायग्राम ड्र गर भनिदिन्छ क्या, क्वेसनमा झुन्डाएर सोधिदिन्छ। अब यसको लागि हेर त एएसके को यो कन्स्टलेसन डायग्राम हो। है अब यसमा केही छ भने सोधौँ है। हेलो, मलाई सुनिरहेको छु? हेलो अनिश।